नमस्कार, म नारायण सापकोटा म्याथ फर युको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी एक्सरसाइज 4.2 बाट सुरु गर्दैछौं। यो एक्सरसाइज चाहिँ टेन्जेन्ट एन्ड नर्मल टु द प्याराबोला सँग सम्बन्धित छ। यहाँभन्दा अगाडिका भिडियोहरू नहेरिकिन यो भिडियोमा अगाडि बढ्नु अर्थपूर्ण नहुन सक्छ। त्यही भएर यहाँभन्दा अगाडिका भिडियोहरू हेर्दै यो भिडियोमा आउन म आग्रह गर्दछु। भने यसको लागि टेन्जेन्ट र नर्मलसँग सम्बन्धित विभिन्न फर्मुलाहरू अति नै आवश्यक पर्दछ, जुन यसभन्दा अगाडिको भिडियोमा डिराइभ गरिएको छ। 1 नम्बरमा दिएको छ y² = 8x दिएको छ। 8 2 - 4 मा टेन्जेन्ट र नर्मल फाइन्ड आउट गर्नुपर्ने छ। टेन्जेन्टको इक्वेसन पनि नर्मलको इक्वेसन पनि। टेन्जेन्ट फाइन्ड आउट गरिसकेपछि त नर्मल फाइन्ड आउट गर्न सजिलो हुन्छ, किनकि टेन्जेन्टबाट हामी स्लोप निकाल्छौं, त्यही स्लोपलाई रेसिप्रोकल लिएर नर्मलको इक्वेसन निकाल्दिन्छौं। y² = 8x लाई मैले 1 नम्बर भनेर दिएँ। यसलाई y² = 4ax जस्तो बनाए। 4 2 8 भइहाल्यो। 8x1 y1 भनेको 2 - 4 दिइरहेको छ। भनेपछि px1 y1 भनेको 2 - 4 भयो। a को भ्यालु चाहिँ 2 भयो। हामीसँग थाहा थियो we know the equation of tangent 8x1 y1 to the parabola is y into y1 = twice ax plus x1। पहिले डिराइभ गरेर राखेका छौं। a भनेको यो पोइन्ट y² = 4ax को a हो र x र x1 भनेको जुन पोइन्टमा टेन्जेन्ट ड्रा गर्नुपर्ने हो त्यही पोइन्ट हो। क्वेशनले आफै दिइरहेको छ x1 र y1 को ठाउँमा यो भ्यालु लगाएर राख्ने, a को ठाउँमा यो भ्यालु लगाएर राखे। y1 को ठाउँमा -4 राख्यो, a को ठाउँमा 2 राख्यो, x प्लस x1 को ठाउँमा 2 राख्यो। ठीक छ। यसले मल्टिप्लाई गर्दा यति, यसले मल्टिप्लाई गर्दा यति, यो 4 र 4 कट भयो भनेपछि y = -x + 2 यतिमै छोड्दै पनि भयो। माइनसलाई मलाई देखाउन नराम्रो भयो भन्दाखेरि यतापट्टि ल्याइदिएर x + y + 2 = 0 व्हिच इज द रिक्वायर्ड इक्वेसन अफ टेन्जेन्ट भयो। अब टेन्जेन्टको इक्वेसन भइसकेपछि हामीलाई स्लोप अफ टेन्जेन्ट निकाल्ने, त्यही स्लोप अफ टेन्जेन्टको आधारमा नर्मलको इक्वेसन फाइन्ड आउट गर्न सक्छौं, किनकि y = -x + -2 छ। -x - 2 छ भनेपछि स्लोप अफ टेन्जेन्ट भनेको त -1 भयो। m को ठाउँमा -1 छ। अथवा यसैबाट निकाले पनि हुन्छ, कस्तो कि ax + by + c को फर्मेटमा भयो भने स्लोप निकाल्नको लागि यसलाई कन्भर्ट गर्ने हो। by यता राखेर मैले -ax - c, b ले डिवाइड गर्दा -a/b x - c/b भनेपछि -a/b ले ax + by + c को फर्मेटमा इक्वेसन छ भने -a/b ले के दिँदो रहेछ, स्लोप दिँदो रहेछ। यसरी फाइन्ड आउट गरे पनि भयो, अथवा दिएको इक्वेसनलाई y = mx + c मा कन्भर्ट गरे पनि भयो। कन्भर्ट गरेर m को भ्यालु निकाले पनि भयो। त्यसरी गरे पनि भयो। स्लोप अफ टेन्जेन्ट त -1 आयो। स्लोप अफ टेन्जेन्ट -1 आइसकेपछि स्लोप अफ नर्मल के हुन्छ, यसैको रेसिप्रोकल र के साइनमा हुन्छ, त्यसको ठ्याक्क अपोजिट साइनमा हुन्छ। रेसिप्रोकल भनेको त 1 को 1 नै भयो, 1/1 नै भयो। साइन चाहिँ ठ्याक्क उल्टो हुनेपछि प्लस भयो। यसो गरे पनि भयो, अथवा m1 * m2 = -1 गरे भयो। m1 भनेको -1 छ, -1 * m2 = -1, -1 कट भयो, m2 = 1 भयो। जसरी गर्दा पनि हुन्छ। अब सो इक्वेसन अफ नर्मल टु द प्याराबोला 1 8 2 - 4 हामीलाई दिएको पोइन्ट त x1 y1 हो, अनि स्लोप चाहिँ 1 छ। स्लोप 1 भएको र स्लोप m भएको र x1 y1 भएर जाने इक्वेसन कसरी फाइन्ड आउट गर्छौं, y - y1 = m x - x1। x1 y1 को भ्यालु 2 - 4 हामीलाई यहाँ दिएको छ। ए राख्न मिल्यो। यहाँ ल राख्दिएँ मैले, m को भ्यालु 1 छ, त्यही ल राख्दा बित्तिकै हामी क्याल्कुलेटर पार्दा यति आयो इक्वेसन्स। क्लियर, एकदमै सजिलो क्वेसन्स। अब y² = 16ax एट द पोइन्ट हुज कोअर्डिनेट इज -4a दिइरहेको छ। कोअर्डिनेट भन्दा बित्तिकै y कोअर्डिनेट भन्ने बुझ्दा हुन्छ। गिवन प्याराबोला भनेको y² = 16ax छ। यसलाई मैले 4ax को फर्मेटमा लानको लागि y² * 4a को ठाउँमा 4a * x गर्दिएँ। त्यही भएर a को भ्यालु चाहिँ कति भयो, 4a भइरहेछ। कोअर्डिनेट भनेको -4a छ भनेपछि y कोअर्डिनेट y = -4a भयो। अब y को ठाउँमा यो x को y कोअर्डिनेट त यो प्याराबोलाकै हो भनेपछि प्याराबोलामा ल राख्न मिल्यो। -4a रहेछ, -4a यही प्याराबोलामा ल राखिदिएँ। अनि 16 को 16 a को a * x यहाँ छँदैछ। र हेरौँ 16a² 16ax भयो। 16a कट हुँदा x को भ्यालु e आयो। भनेपछि कोअर्डिनेट हामीले टेन्जेन्ट फाइन्ड आउट गर्नुपर्ने कोअर्डिनेट पोइन्ट कुन रहेछ भन्दाखेरि x कोअर्डिनेट e आयो भनेपछि y कोअर्डिनेट -4 यहाँ दिएको छ।
टु द पाराबोला 1 इज। अब हामीले फाइन्ड आउट गर्नुपर्ने PA - 4A भन्ने पोइन्टमा यो पोइन्टमा टेन्जेन्ट फाइन्ड आउट गर्नुपर्छ, टेन्जेन्टको इक्वेसन फाइन्ड आउट गर्नुपर्ने छ। यसको लागि हामीसँग भएको इक्वेसन के हो त टेन्जेन्टको इक्वेसन y * y1 = ट्वाइस x + x1। यो चाहिँ के भयो फर्मुला भयो। यो फर्मुला भइसकेपछि यो फर्मुलालाई हाइलाइट गर्दिउँ यसरी, यो फर्मुला हो र यो फर्मुला अनुसार हामी अगाडि बढ्छौँ। x1 को ठाउँमा a छ है, x1 को ठाउँमा कति छ a छ र y1 को ठाउँमा -4a छ र a को ठाउँमा कति छ हामीले y² = 4, a को ठाउँमा 4a निकालेर राखिरहेछौँ है। यो a को ठाउँमा 4a भ्यालु निकालेका छौँ भने x1 y1 को ठाउँमा यो भ्यालु लगाएर राख्दिने, अरू केही गर्नुपर्ने हैन। y * y1 को ठाउँमा -4a ट्वाइस 2 को 2, a को ठाउँमा हामीले y² = 4, यो दिएको इक्वेसन अफ पाराबोला हो, यसबाट लिन पर्यो नि त। यता 4a x + x1 को ठाउँमा यो a, यो -4a + 4a कट भयो, यतापट्टि माइनस जाँदा -2x + a यतापट्टि बाँकी रह्यो। y = -2a व्हिच इज द रिक्वायर्ड इक्वेसन अफ टेन्जेन्ट भइहाल्यो। यो फर्मुलामा छोडे पनि हुन्छ, यसलाई यतापट्टि अगाडि लिएर प्लसको फर्मुलामा राखे पनि हुन्छ। मलाई स्लोप अफ टेन्जेन्ट भर्खरै चाहिएको भएर स्लोप यस्तै y = mx + c को फर्मुलामा राखेँ। स्लोप भनेको यहाँबाट -2 देखियो, यी सट्ट लाएर -2 y = mx + c सँग कम्पेयर गर्दाखेरि अब स्लोप अफ नर्मल भनेको कस्तो हुन्छ त, यसैको रेसिप्रोकल र कति साइन के हुन्छ अपोजिट साइन हुन्छ। रेसिप्रोकल भनेको 1/2, साइन चाहिँ पोजिटिभ चाहिहाल्यो। र इक्वेसन अफ नर्मल a - 4a ह्याभिङ स्लोप 1/2 भएको इक्वेसन केले दिन्छ y - y1 = mx - x1। y1 को ठाउँमा -4a छ, माइनसले गर्दा प्लस भयो। m को ठाउँमा 1/2, x - x1 को ठाउँमा a छ, त्यही गरेँ। यसले मल्टिप्लाई गर्दा ट्वाइस 8a, यो भनेको x - a भइहाल्यो। अब यो x - a यहीँ छँदैछ, यो उता जाँदाखेरि -2a, यो उता जाँदाखेरि -8a, x - ट्वाइस y -9a इक्वेसन अफ नर्मल आयो। यस्तै गरेर हामी फाइन्ड आउट गर्न सक्छौँ। अब y² = 2a x छ, इट इज इन अफ द लेटेस्ट रेक्टम भनेर भनिरहेको छ। प्रत्येक लेटेस्ट रेक्टमको इनमा भनेर भनिरहेको छ। हामी लेटेस्ट रेक्टमको इन भनिसकेपछि दुईवटा पोइन्ट हुन्छ त्यहाँ, a ट्वाइस a ट्वाइस भन्ने, y² = 4ax भन्ने, y² = 4ax भन्ने पाराबोला छ भने इन्ड्स अफ लेटेस्ट रेक्टमको फर्मुला के हो a ट्वाइस र a ट्वाइस, यो फर्मुला है। यस्तो पाराबोला छ भने इन्ड्स अफ लेटेस्ट रेक्टम भनेको यस्ता हुन्छन्, यो कुरा सम्झिनै पर्छ। र गिभन पाराबोला भनेको अहिले हामीसँग y² = 2a x छ, सो त्यसलाई y² = 4ax जस्तै बनाउनको लागि y² = 4 * 3x गरेँ, 4 3 जा 12 नै हो। अब a को ठाउँमा 3 भयो, यहाँबाट आइसक्यो हामीसँग। अब a ट्वाइस र a ट्वाइस भनेको इन्ड्स अफ लेटेस्ट रेक्टम हुन्, त्यही भएर हामीले ए फाइन्ड आउट गऱ्यौँ भने a को भ्यालु यहाँ राखिदिँदा बित्तिकै a को ठाउँमा 3 3, यहाँ पनि 3, यहाँ पनि 3 राख्दाखेरि 3 6 and 3 - 6 आर इन्ड्स अफ लेटेस्ट रेक्टम्स अफ अ गिभन पाराबोला y² = 2a x भन्ने पाराबोलाका इन्ड्स अफ लेटेस्ट रेक्टम भने कति रहेछन् 3 6 र 3 - 6। पाराबोलामा लेटेस्ट रेक्टमले छुने पोइन्टहरू यति रहेछन्। यति भइसकेपछि हामीलाई यो पोइन्टमा पनि टेन्जेन्ट निकाल्न पर्यो, यो पोइन्टमा पनि टेन्जेन्ट निकाल्न पर्यो र नर्मल पनि निकाल्नु पर्यो। अब यो पोइन्टमा पहिला टेन्जेन्ट र नर्मल निकाल्छु, यो पोइन्ट होमवर्कको रूपमा मैले छोडिदिन्छु है। द इक्वेसन अफ टेन्जेन्ट एट 3 6 इज y * y1 ट्वाइस x + x1 हो। y * y1 को ठाउँमा 6, 2 * a को ठाउँमा हामीले पहिले 3 फाइन्ड आउट गरेर राखेका छौँ, यही 3 x + a को ठाउँमा 3, x1 को ठाउँमा 3। अब यो 6 6 कट भयो, y = x + 3 भइहाल्यो। अब यही पोइन्टमा नर्मल फाइन्ड आउट गर्नको लागि स्लोप अफ टेन्जेन्ट भनेको कति छ 1 छ, 1 को रेसिप्रोकल भनेको 1 नै हुन्छ, तर के लिने साइन चाहिँ नेगेटिभ लिनुपर्छ, त्यही भएर नेगेटिभ। अथवा m1 * m2 = -1 हो, जसरी भनौँ, मैले अब यसरी बुझ्छु यसरी गरेँ। अब इक्वेसन अफ नर्मल विथ स्लोप -1 8.36 भनेको के दिन्छ y - y1 = m x - x1। m को ठाउँमा -1 छ भने x1 र y1 को ठाउँमा 3 6 छ, y1 को ठाउँमा 6, यो m को ठाउँमा -1, x - x1 को ठाउँमा -3, काटकुट पार्दाखेरि यति आउने भयो। सिमिलरली वी क्यान फाइन्ड द टेन्जेन्ट एन्ड नर्मल एट 3 - 6। अर्को पोइन्ट लेटेस्ट रेक्टमको अर्को इन्डमा पनि हामी फाइन्ड आउट गर्न सक्छौँ, यो होमवर्कको रूपमा मैले छोडिदिएँ। अब आइबी नम्बरमा पनि हामीसँग पाराबोला छ y² = 3x प्यारलल टु द लाइन y = ट्वाइस x + 1। अब हामीले फाइन्ड आउट गर्नुपर्ने छ y² = 3x भन्ने पाराबोलामा टेन्जेन्ट लाइन फाइन्ड आउट, टेन्जेन्ट र नर्मल लाइन फाइन्ड आउट गर्नुपर्ने छ। टेन्जेन्ट लाइन कस्तो हुन्छ प्यारलल टु द यो लाइनसँग हुन्छ र नर्मल लाइन पनि प्यारलल टु यो लाइनसँग हुन्छ। यो क्वेसनमा धेरै झुक्किने गर्छन्, किनकि
स्लोप अफ नर्मल फाइन्ड आउट गर्ने बेलामा यही स्लोप अफ टेन्जेन्ट निकाल्दिन्छन्। हामीले स्लोप अफ नर्मल अब योसँग प्यारलल हुने लिनुपर्छ, स्लोप अफ टेन्जेन्ट पनि योसँग प्यारलल हुने लिनुपर्छ है। अब लेखौँ गिभन पाराबोला इक्वल टु वाई स्क्वायर इक्वल टु 3x, वाई स्क्वायर इक्वल टु 4ax को फर्मुला लाँदा 4 कट भयो, 3x जस्तै भयो। अब a भनेको 3/4 रहेछ, यो मैले निकालिसकेँ। अब गिभन लाइन भनेको y इक्वल टु 2x + 1 हो, स्लोप अफ m इक्वल टु 2 भयो। यदि दुईवटा लाइनहरू प्यारलल हुन्छन् भने त्यति बेला स्लोप इक्वल हुनै पर्छ। यही कुरा हामी लगाउँछौँ। अब 2 लाइन्स आर प्यारलल देन स्लोप इज अलवेज इक्वल। दुईटा लाइनको स्लोप एउटै हुन्छ। त्यही भएर अब टेन्जेन्ट लाइन हामीले कस्तो फाइन्ड आउट गर्नुपर्ने छ? टेन्जेन्ट लाइन इज प्यारलल टु y इक्वल टु 2x + 1 छ। नर्मल लाइन पनि के छ? प्यारलल टु y इक्वल टु 2x + 1 छ। भनेपछि यो स्लोप अफ टेन्जेन्ट हामीलाई थाहा भयो भने यो पोइन्टमा त हामीले कुनै पोइन्टमा त निकाल्न सकिहाल्छौँ। अब यो हेरौँ है, y इक्वल टु 2x + 1 भइसकेपछि स्लोप कति छ? 2 छ। भनेपछि टेन्जेन्टको स्लोप पनि 2 नै भयो र नर्मलको स्लोप पनि 2 नै भयो। इफ द टेन्जेन्ट लाइन अफ अ पाराबोला इज प्यारलल टु द लाइन 2, यो 2, देन द स्लोप अफ टेन्जेन्ट लाइन टु द पाराबोला, टेन्जेन्ट लाइन पाराबोलासँग हुने टेन्जेन्ट लाइनको स्लोप र स्लोप अफ लाइन 2, यो स्लोप इक्वल टु 2 हुन्छ। यसको स्लोप त 2 छ, 2 भइहाल्यो। वी नो लाइन y इक्वल टु mx + c इज टेन्जेन्ट। हामीसँग कुनै पनि पोइन्ट दिएको छैन, x1 y1 दिएको भए पो y इन्टु y1 इक्वल टु 2x + x1 दिन्थ्यौँ। हामी अब स्लोपको कुराबाट जाँदैछौँ भनेपछि स्लोप फर्ममा हामीले डिराइभ गरेका छौँ इक्वेसन अफ टेन्जेन्ट, त्यही युज लगाउँछौँ। वी नो द लाइन y इक्वल टु mx + c इज टेन्जेन्ट टु द पाराबोला इफ c इक्वल टु a/m हुँदाखेरि हामीले के हुन्छ? त्यो टेन्जेन्ट चाहिँ पाराबोला हुन्छ भनेर भन्छौँ। त्यो भनेको के भन्दाखेरि y इक्वल टु mx + a/m इज टेन्जेन्ट टु द पाराबोला y स्क्वायर इक्वल टु 4ax हो। यो हामीसँग भएको फर्मुला हो। भनेपछि हामी स्लोप फर्मको फर्मुला लगाउँदैछौँ। सो y इक्वल टु m को ठाउँमा हामीले कति निकाल्छौँ? 2x, a को ठाउँमा हामीले पहिला 3/4 निकालेको थियौँ, m भनेको 2 छ। भनेपछि इज अ टेन्जेन्ट टु द पाराबोला y स्क्वायर इक्वल टु 3x। y स्क्वायर इक्वल टु 4axसँग यो हुन्थ्यो भने यही फर्मुला लगाएर y स्क्वायर इक्वल टु 3x को राख्यो। भनेपछि y इक्वल टु 2x + 3/8 भनेको इक्वेसन अफ टेन्जेन्ट भयो। अब टेन्जेन्टको कुरा सकियो। अब यो टेन्जेन्टको स्लोप लिएर हामी रेसिप्रोकल गर्दैनौँ, किनकि क्वेसनले के भनेको छ भन्दाखेरि इक्वेसन फाइन्ड आउट गर्नुपर्छ टेन्जेन्ट र नर्मलको जुन प्यारलल टु यो लाइनसँग छ। भनेपछि टेन्जेन्टसँग प्यारलल हुँदा स्लोप यो भयो, भनेपछि नर्मलसँग प्यारलल हुँदा यो लाइनसँग प्यारलल हुँदाखेरि स्लोप पनि यसैकोसँग बराबर हुने भयो। भनेपछि स्लोप 2 नै हुने भयो यति बेला नर्मलको पनि है। क्वेसनले भनेको कुरालाई मैले फेरि एकचोटि रिपिट गरेँ, टेन्जेन्ट लाइन फाइन्ड आउट गर्नुपर्ने हो जुन प्यारलल टु यो लाइनसँग छ। भनेपछि यसको स्लोप र टेन्जेन्टको स्लोप एउटै हुने भयो। त्यस्तै नर्मल लाइन फाइन्ड आउट गर्नुपर्ने छ यो पाराबोलासँग जुन चाहिँ नर्मल लाइन चाहिँ यो लाइनसँग प्यारलल छ। भनेपछि यो लाइनको र नर्मल लाइनको पनि स्लोप इक्वल हुने भयो, स्लोप 2 नै भयो। अब त्यही युज गर्छौँ, त्यही भन्दैछु यो ल्याङ्ग्वेजको रूपमा। इफ द नर्मल लाइन अफ अ पाराबोला, दिएको पाराबोला इज प्यारलल टु द गिभन लाइन देन स्लोप अफ नर्मल लाइन टु द पाराबोला इक्वल टु स्लोप अफ अ लाइन 2। 2 भनेको गिभन लाइन हो, हामीसँग 2 लाइन के दिइरहेछ? यही हो, y इक्वल टु 2x + 1 लाई 2 भनेर नामाकरण गरेका छौँ हामीले। भनेपछि स्लोप 2 भयो। अब यसमा पनि स्लोप फर्मकै हामी स्लोपकै काम गर्दैछौँ, कुनै पोइन्टमा टेन्जेन्ट अथवा नर्मल फाइन्ड आउट गर्न भनेको छैन। एउटा स्लोप मात्र दिएर हामीलाई नर्मल फाइन्ड आउट गर्न अथवा टेन्जेन्ट फाइन्ड आउट गर्न भनेको कारणले गर्दाखेरि अब नर्मल फाइन्ड आउट गर्दाखेरि नर्मलको फर्मुला स्लोप फर्मको फर्मुला लगाउँछौँ। हामीले डिराइभ गरेका थियौँ, दुईवटा टेन्जेन्ट नर्मल फाइन्ड आउट गरेका थियौँ, कुनै एउटा पोइन्टमा फाइन्ड आउट गरेका थियौँ, त्यस्तै नर्मल फर्ममा, त्यस्तै प्यारामेट्रिक फर्ममा पनि हामीले टेन्जेन्ट र नर्मल फाइन्ड आउट गरेका थियौँ। अवस्था क्वेसनको अवस्था अनुसार हामी टेन्जेन्ट र नर्मलका फर्मुलाहरू पनि फरक फरक लगाउँछौँ। अहिले फर्मुला यो स्लोप फर्मको लगाइदिएँ, y इक्वल टु mx - 2am - am किप y इक्वल टु m को ठाउँमा 2 छ, x को x 2, a को ठाउँमा 3/4, m को ठाउँमा 2, a को ठाउँमा 3/4 पहिले निकालेका छौँ, m को ठाउँमा 2 काटकुट पार्दाखेरि y स्क्वायर इक्वल टु 2x - 9 आउँछ। अब एनईबीमा आएको सिमिलर टाइप अफ क्वेसन हेरौँ। फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट टु द पाराबोला y स्क्वायर इक्वल टु 9x 8 4 6। यहाँ त पोइन्टै दिइरहेछ भनेपछि पोइन्ट फर्मको हामीले टेन्जेन्टको इक्वेसन लगाउँछौँ, y इन्टु y1 इक्वल टु 2x + x1 लगाउन सक्ने भयौँ। हेरौँ, त्यस्तै 58 सालमा पनि यस्तै खाले क्वेसन दिएको छ। The equation of tangent to the parabola y square equal to 9x 8 4 - 6 is given by y into y1 equal to 2x + x1। y1 को भ्यालु -6 2 इन्टु a को भ्यालु 9/4 कसरी भयो त भन्दाखेरि हामीलाई y स्क्वायर इक्वल टु 9x दिएको छ।
यसलाई त 4ax मा कन्भर्ट गर्दा 4 * 9/4 * x भयो। यो 4 त कट भयो। आखिरीमा y = 9x चाहिँ बाँकी रह्यो भनेपछि 9/4 a को भ्यालु a को ठाउँमा कन्भर्ट गर्दाखेरि कम्पेयर गर्दाखेरि y ² = 4ax a को भ्यालु 9/4 भयो। त्यही 9/4 लिएर राख्दिएँ। x को x1 को ठाउँमा 4 छ। अब के गर्ने काम हो? सामान्य क्याल्कुलेसन गर्ने काम हो। -6 यो 2 2 जा 4 भइहाल्यो। 9/2 राख्यो। यो 2 ले त मल्टिप्लाई गर्दाखेरि यहाँ हेरौँ यो 3 3 जा 3 2 जा हुन्छ यतापट्टि पनि 2 2 जा -4y 3 ले मल्टिप्लाई गर्दा 3x + 2बेल 3x + 4y + 2बेल = 0 इक्वेसन अफ टेन्जेन्ट भयो। अब यसैलाई क्वेसन थपेर इक्वेसन अफ नर्मल पनि फाइन्ड आउट गर्न भन्न सक्छ। त्यो होमवर्कको रूपमा मैले छोडिदिएँ। त्यस्तै 69 साल र 58 सालमा आएको फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट टु द पाराबोला y² = 16x 8 4 8 भनेर भनिरहेको छ। यसलाई पनि हामी यस्तै गरेर गर्छौँ। द इक्वेसन अफ टेन्जेन्ट टु द पाराबोला y² = 16x 8 4 8 इज गिभन बाई y * y1 = 2x + x1 x1 र y1 को भ्यालु यहाँ छ। x1 y1 को ठाउँमा 8 र x1 को ठाउँमा 4 राखेँ भनेपछि a को भ्यालु हामीलाई यो कन्डिसनबाट फाइन्ड आउट गर्नुपर्ने हो। यसलाई 4a सँग कम्पेयर गर्दाखेरि y² * 4 * 4x गर्न मिल्छ। a को ठाउँमा 4 छ त्यही 4 लाई राख्यो x + 4 छँदैछ। अब y = x + 4 8 8 कट हुन्छ 2 4 8 8 8 कट भयो। y = x + 4 चाहिँ इक्वेसन अफ टेन्जेन्ट टु द गिभन पाराबोला y² = 16x भयो। त्यस्तै 60 सालमा पनि अर्को क्वेसन आएको रहेछ। 2 नम्बर क्वेसन हो। फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल टु द पाराबोला y² = 5ax परपेन्डिकुलर टु द लाइन x + 2y = 7। अहिले प्यारलल हुँदाखेरिको केस लिएको थियो भने अहिले परपेन्डिकुलर हुँदाको केस लिइरहेछ। प्यारलल हुँदाखेरि के हुन्थ्यो? हामीसँग स्लोप चाहिँ एउटै हुन्थ्यो, सेम हुन्थ्यो। परपेन्डिकुलर हुँदाखेरि स्लोप के हुन्छ त भन्दाखेरि स्लोप m1 * m2 = -1 को फर्मुला लगाउँछौँ। यो लाइनको स्लोप जे हुन्छ त्यसैको रेसिप्रोकल चाहिँ त्यो हामीलाई चाहिएको टेन्जेन्ट र नर्मलको इक्वेसन हुन्छ। किनकि यो परपेन्डिकुलर छन्। परपेन्डिकुलर हुँदा बित्तिकै m1 * m2 = -1 हुनुपर्छ। त्यही लगाएर प्रुभ गर्छौँ। क्वेसन नम्बर 2 लाई हेरौँ। अब गिभन लाइन x + 2y = 7 छ। मैले यसलाई y = mx + c को फर्मेटमा चेन्ज गर्दैछु। किन चेन्ज गर्दैछु? स्लोप फाइन्ड आउट गर्नको लागि। स्लोप y = mx + c मै कन्भर्ट गरेर फाइन्ड आउट गर्नुपर्छ भन्ने छैन। अरू तरिकाले पनि फाइन्ड आउट गर्न सकिन्छ। y मैले x लाई उतापट्टि लैदिएँ -x भयो। 2 ले डिभाइड गर्दा -1/2x + 7/2 विच इज y = mx + c को फर्ममा छ। सो m को भ्यालु -1/2। स्लोप अफ लाइन यो लाइनको स्लोप कति भयो? -1/2 भयो। हामीलाई क्वेसनले दिएको छ टेन्जेन्ट लाइन चाहिँ टु द पाराबोला दिएको पाराबोलासँग हुने टेन्जेन्ट लाइन चाहिँ यो लाइनसँग के हुन्छ? परपेन्डिकुलर हुन्छ भनेपछि टेन्जेन्ट लाइन र टेन्जेन्ट लाइनको स्लोप र यो लाइनको स्लोपको प्रोडक्ट कति हुने भयो? -1 हुने भयो। भनेपछि टेन्जेन्ट लाइनको स्लोप कति हुने भयो त? यसैको रेसिप्रोकल र अपोजिट साइन भनेपछि 2 हुने भयो। यसैलाई ल्याङ्ग्वेजको रूपमा लेखौँ। इफ द टेन्जेन्ट लाइन अफ अ पाराबोला y² = 5x लाई y² = 4ax बनाउनलाई 4 * 5/4 4 कट भयो। आखिरमा त्यही नै आयो। इज परपेन्डिकुलर टु लाइन 1 देन द स्लोप अफ टेन्जेन्ट लाइन = 2। यसैको रेसिप्रोकल प्लस अपोजिट साइन्स किनकि m1 * m2 = -1 हुन्छ। रिक्वायर इक्वेसन अफ टेन्जेन्ट भनेको y = mx + a/m स्लोप फर्ममा हामीसँग स्लोप छ भने y = mx + a/m भनेको रिक्वायर इक्वेसन अफ टेन्जेन्ट टु द पाराबोला हो। y = mx m को भ्यालु पनि हामीसँग छ 2 छ र a को भ्यालु पनि हामीले यहाँ निकालेका छौँ 5/4 त्यही लिएर राखेँ a को ठाउँमा m को ठाउँमा 2 काटकुट पार्दाखेरि 8y + 16x = 5 आयो। यो नै इक्वेसन अफ के हो त? टेन्जेन्ट हो। यसलाई मिलाएर राखे पनि हुन्छ, यतिमै राख्दिए पनि केही पनि फरक पर्दैन। 16x - 8y + 5 गरेर राख्दा पनि हुन्छ। अब नेक्स्ट पार्टमा नर्मल फाइन्ड आउट गर्नुपर्ने छ। नर्मल लाइन पनि दिएको लाइनसँग यो लाइनसँग परपेन्डिकुलर हुन्छ भनेर भनिरहेको छ। परपेन्डिकुलर हुनको लागि स्लोप चाहिँ के हुन्छ? m1 * m2 दुईटाको स्लोप चाहिँ प्रोडक्ट गर्दाखेरि -1 हुन्छ भनेपछि स्लोप अफ नर्मल पनि 2 भयो। किनकि हामीसँग स्लोप अफ लाइन त्यो दिएको लाइनको -1/2 त्यही लाइनसँग परपेन्डिकुलर हुन्छ नर्मल पनि भनिसकेपछि त -1/2 को रेसिप्रोकल भनेको 2 हुन्छ।
2/1 हुन्छ। त्यसको नेगेटिभ साइन लिने भनेपछि 2 मात्र भइहाल्यो। अब रिक्वायर्ड इक्वेसन अफ नर्मल लाइनको इक्वेसन के हो त? नर्मल फर्ममा हामीसँग पाराबोलासँग हुने नर्मलको इक्वेसन के हो? y = mx - twice am - am को a को भ्यालु पनि थाहा छ, m को भ्यालु पनि हामीलाई 2 भर्खरै थाहा छ। a को भ्यालु 5/4 छ, a को भ्यालु m को भ्यालु 2 र a को भ्यालु 5/4 राख्दै जाने र काटकुट पार्दाखेरि यति एन्सर आउने भयो। एकदमै इजी क्वेसन, त्यस्तो गाह्रो क्वेसन छैन। सामान्य कुन फर्मुला टेन्जेन्ट आउँदाखेरि कुन फर्मुला लगाउने र नर्मल आउँदाखेरि कुन फर्मुला लगाउने भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। किनकि हामीसँग टेन्जेन्टको लागि र नर्मलको लागि छुट्टै फर्मुला छन्। एउटा x1 y1 पोइन्ट दिँदाखेरिको फर्मुला, एउटा नर्मल फर्मको, एउटा स्लोप फर्मको फर्मुला र एउटा पारामेट्रिक फर्मको फर्मुला छ। यी तीनवटा फर्मुला मध्ये कुन फर्मुला लगाउने टेन्जेन्ट र नर्मल फाइन्ड आउट गर्न भन्दा क्वेसनको प्रकृति हेरेर आफै फाइन्ड आउट गर्नुपर्ने छ। यदि पोइन्ट x1 y1 दिएको छ भने पोइन्ट फर्मको लगाउने, यदि नर्मल स्लोप फर्ममा छ भने स्लोप फर्मको लगाउने र पारामेट्रिक इक्वेसनहरू दिएको छ भने पारामेट्रिक फर्मको लगाउने इजी छ। अब 68 सालको एनबीमा आएको क्वेसन हेरौँ। यो पनि त्यस्तो गाह्रो क्वेसन भने होइन। Prove that the line Lx plus My plus n equal to 0 touches the parabola y square equal to 4ax if Ln equal to am square भन्ने कुरा छ। मैले यसबाट के गर्छु हेरौँ। यो लाइनलाई y equal to mx plus c को फर्मेटमा मैले चेन्ज गर्छु। Lx plus My plus n equal to 0 र पाराबोला दिएको छ y square equal to 4x, My equal to minus Lx minus n गर्न मिल्यो। y लाई अब m ले डिवाइड गर्यो भने दुईतर्फै m ले डिवाइड गर्दाखेरि -l/m -n/m भयो। स्लोप अफ यो लाइनको स्लोप कति भयो त? m equal to -l/m भइहाल्यो। त्यस्तै यसलाई हामीले y equal to mx plus c सँग कम्पेयर गर्दाखेरि m को भ्यालु त -l/m, c को भ्यालु कति आयो? -n/m आयो। वी नो लाइन y equal to mx plus c touches the parabola y square equal to 4x if के हुन्छ? c equal to a/m भयो भने हुन्छ। हामीले त कन्डिसन मात्र फाइन्ड आउट गर्नुपर्ने हो, टेन्जेन्ट लाइन त फाइन्ड आउट गर्नुपर्ने छैन, कन्डिसन मात्र फाइन्ड आउट गर्नुपर्ने। यस्तो हुँदाखेरि हुन्छ भनेर भनिरहेको छ, त्यही भएर c equal to a/m लाग्यो। c को भ्यालु -n/m छ भने a को भ्यालु a नै छ 4ax मा र m को भ्यालु -al/m यहाँबाट फाइन्ड आउट गरिरहेका छौँ। n/m यहाँ छँदैछ, यो माइनस र माइनस कट भयो भनेपछि m माथि जाँदा am/l भइहाल्यो। अब यो र यो के गर्ने? मल्टिप्लाई गर्दा ln इन्टु am स्क्वायर भइहाल्यो। ln इक्वल टु am स्क्वायर प्रुभ गर्नुपर्ने थियो, सकियो। हामीसँग कुनै पनि लाइन y इक्वल टु mx प्लस c भन्ने लाइन टेन्जेन्ट हुनको लागि कन्डिसन हामीले डिराइभ गरेका थियौँ c इक्वल टु a/m। जस्ट c इक्वल टु a/m भन्ने मात्र फर्मुला लगायो भने हाम्रो कुरो सकियो कन्डिसन है। एकदमै रिपिटेड क्वेसन हो यो पनि, एकदमै इजी। यसलाई Lx प्लस My प्लस n को ठाउँमा अरू कुनै पनि भ्यालु 1 2 3 यस्तो भ्यालु पनि दिएर आउन सक्छ। अब 4 नम्बरमा हेरौँ। फर वाट भ्यालुज अफ ए विल द स्टेट लाइन y इक्वल टु ट्वाइस x प्लस 3 टचेस द पाराबोला y स्क्वायर इक्वल टु 4ax भनेर भनिरहेछ। यी भर्खरै त्यो ABC को ठाउँमा Lm को ठाउँमा 2 र 3 यसरी दियो भ्यालु, यसरी भ्यालु दिँदा पनि हामी निकाल्न सक्छौँ। यसमा पनि c इक्वल टु a/m लाउँछौँ। द लाइन y इक्वल टु ट्वाइस x प्लस 3 टचेस द पाराबोला y स्क्वायर इक्वल टु 4ax इफ c इक्वल टु a/m। c इक्वल टु a/m, c भनेको कति छ? 3 छ। a भनेको ठाउँमा कति छ? पाराबोला भनेको a नै छ भने m भनेको कति छ? m भनेको यहाँबाट 2 छ। a इक्वल टु 6, a इक्वल टु 6 हुँदाखेरि गिभन लाइन y इक्वल टु ट्वाइस x प्लस 3 ले गिभन पाराबोलालाई टच गर्छ भनेपछि y स्क्वायर इक्वल टु कति हुन पर्दो रहेछ? y स्क्वायर इक्वल टु 16x भन्ने पाराबोलालाई चाहिँ के गर्दो रहेछ? त्यो लाइनले टच गर्दो रहेछ भन्ने कुरा पनि थाहा भयो। अब 5 नम्बर हेरौँ। प्रुभ दैट द लाइन 3x प्लस 4y प्लस 6 इक्वल टु 0 इज अ टेन्जेन्ट टु द पाराबोला ट्वाइस y स्क्वायर इक्वल टु 9x एन्ड फाइन्ड इट्स पोइन्ट अफ कन्ट्याक्ट भनेर भनिरहेको छ। 70 सालमा गर्ने तरिका त्यही नै हो, c इक्वल टु a/m नै हो। गिभन लाइनलाई मैले यसरी लेखेँ, यस लाइनलाई y इक्वल टु mx प्लस c को फर्मेटमा कन्भर्ट गरेको छु, अरू केही पनि गरेको छैन। 4y लाई यतै राखेँ, 3x लाई उता लगे -6 उता भग्ग जाँदाखेरि भयो भने 4 ले डिवाइड गर्दैछु, 4 ले डिवाइड गर्दा यति आयो र m भनेको -3/2 र c भनेको -6/4 आयो। कम्पेयर गर्दाखेरि -3/2 आयो। गिभन पाराबोला भनेको ट्वाइस y स्क्वायर इक्वल टु 9x छ। यसबाट मलाई a फाइन्ड आउट गर्नुपर्ने छ अथवा y स्क्वायर इक्वल टु 4ax जस्तो बनाउनु पर्ने छ। त्यसैमा कन्भर्ट गर्ने प्रयास गर्दैछु। y स्क्वायर इक्वल टु 9/2x पनि भइहाल्यो। y स्क्वायर इक्वल टु 4ax बनाउनलाई 4 इन्टु 9/8x गरेँ, 4 2 जा 8 9/2 नै हुन्छ आखिरीमा। भनेपछि a को भ्यालु 9/8 आयो, m को भ्यालु -3/4 र c को भ्यालु -6/4 आयो। हामीसँग यी कुराहरू छन्। यति कुराहरू भइसकेपछि अब हामीले कन्डिसन युज गर्छौँ, c इक्वल टु a/m।
कुनै पनि y इक्वल टु mx प्लस भन्ने लाइन टेन्जेन्ट हुनको लागि पाराबोला y स्क्वायर इक्वल टु 4ax सँग c इक्वल टु a/m फर्मुला छ। अहिले हामीसँग c भनेको -3/2 छ र a भनेको 9/8 र m भनेको हामीले भर्खरै फाइन्ड आउट गरेका छौं -3/4 यो यही राख्यो। अब यो इक्वल टु यो हुन पर्यो हैन त। a/m मात्र लिएर हामी अगाडि बढेको भए पनि हुन्थ्यो अथवा यो रिलेसन ट्रु देखाए पनि भयो। -3/2 यहाँ सधैँ छ, मैले काटकुट पार्दिन, ट्रु देखाउनु पर्ने छ यो रिलेसन। हेरौँ त्यतैतर्फ अगाडि बढौँ। 9/8 -3/2 9/8 -4/3 गर्न मिल्छ। 3 3 जा 4 2 जा -3/2 ट्रु आयो। c इक्वल टु a/m ठीक छ। सो गिवन लाइन इज टेन्जेन्ट टु द गिवन पाराबोला भनेर भन्न सक्ने भयो। अथवा यहाँ c a/m मात्र लिएर a/m क्याल्कुलेट गर्दै गएर c इक्वल टु -3/2 निकालेर c गर्दै गए पनि केही फरक पर्ने थिएन, जे तरिकाले गर्दा पनि हुन्छ। अब पोइन्ट अफ कन्ट्याक्ट के हो त, हामीले यो पनि पोइन्ट अफ कन्ट्याक्ट पनि यहाँभन्दा अगाडिको भिडियोमा डिराइभ गरिसकेका छौँ फर्मुलाको रूपमा। द पोइन्ट अफ कन्ट्याक्ट x1 y1 टु द पाराबोला y स्क्वायर इक्वल टु 4ax भनेको के हुन्छ, a/m स्क्वायर ट्वाइस a/m हुन्छ। यो यसरी हेरौँ, y इक्वल टु mx प्लस c र y स्क्वायर इक्वल टु 4ax पाराबोला हुँदाखेरि यहाँ यसरी हेरौँ, यो लाइन र यो पाराबोला हुँदाखेरि यो लाइनले यो पाराबोलालाई a/m स्क्वायर ट्वाइस a/m भन्ने पोइन्टमा टच गर्छ। यही पोइन्ट अफ कन्ट्याक्ट अब हामीले फाइन्ड आउट गर्नुपर्ने हो। अब यसलाई दुईटा इक्वेसन सल्भ गरेर यो र यो इक्वेसन सल्भ गरेर यो नै आउने हो। यहाँ दिएको दुईटा इक्वेसनहरू कुन कुन छन्, यो इक्वेसन र इक्वेसन सल्भ गरेर पोइन्ट अफ कन्ट्याक्ट पनि निकाल्न सकिन्छ। तर त्यो झन्झट किनेर लामो बनाउने, हामी यत्रो फर्मुला डिराइभ गरेर निकालिसकेका छौँ भने फर्मुला छ भन्दा बित्तिकै हामी त्यो लामोतर्फ जाँदैनौँ। जस्ट a को भ्यालु 9/8 m को भ्यालु -3/4 2 इन्टु a को भ्यालु 9/8 m को भ्यालु -3 राख्छौँ र क्याल्कुलेटर गर्दाखेरि पोइन्ट अफ कन्ट्याक्ट 2 - 3 आउँछ। एकदमै इजी हो, यो पनि सहजै छ। अब 6 नम्बर क्वेसन हेरौँ। 6 मा छ सो द्याट द टेन्जेन्ट टु द पाराबोला y स्क्वायर इक्वल टु 4x एन्ड x स्क्वायर इक्वल टु 4y एट 1 2 n -2 1 रेस्पेक्टिभली आर एट राइट एङ्गल्स। यो पाराबोलासँग र यो पाराबोलासँग फरक यो पोइन्टमा र यो पोइन्टमा, यो पाराबोलासँग यो पोइन्टमा ड्र गरेको टेन्जेन्ट र यो पाराबोलासँग यो पोइन्टमा ड्र गरेको टेन्जेन्टहरू के हुन्छन्, एक आपसमा राइट एङ्गल हुन्छन् भनेर भनेको छ। अब हामीले काम के गर्नु पर्यो भन्दाखेरि यो पाराबोलासँग यो पोइन्टमा ड्र गरेको टेन्जेन्टको इक्वेसन फाइन्ड आउट गर्ने र त्यसको स्लोप निकाल्ने। त्यस्तै यो पाराबोलासँग यो पोइन्टमा ड्र गरेको टेन्जेन्टको इक्वेसन निकाल्ने र त्यसको नै स्लोप निकाल्ने र दुईटै स्लोपलाई प्रोडक्ट गर्ने। दुईटै टेन्जेन्ट लाइनको स्लोपलाई प्रोडक्ट गर्दा यदि रिजल्ट -1 आउँछ भने दुईटा टेन्जेन्टहरू के छन्, परपेन्डिकुलर छन् अथवा राइट एङ्गल छन् भनेर हामी सहजै भन्न सक्छौँ। यही आइडिया युज गर्छौँ यो क्वेसन सल्भ गर्नको लागि। द इक्वेसन अफ टेन्जेन्ट टु द पाराबोला y स्क्वायर इक्वल टु 4ax एट 1 2 इज गिभन बाई y इन्टु y1 ट्वाइस ax प्लस x1। यो चाहिँ फर्मुला भइहाल्यो टेन्जेन्टको। हामीले यो पहिलो पाराबोलासँग एट द पोइन्ट 1 2 मा टेन्जेन्ट निकाल्यौँ। अब x1 y1 भनेको 1 2 छँदैछ, a को ठाउँमा a नै छ, y इन्टु 2 a को ठाउँमा के छ हामीसँग 4x छ नि त, y स्क्वायर इक्वल टु 4x छ। त्यही भएर हेर यहाँ अलिकति चेन्ज गरिदिउँ, 4x गरिदिउँ, 4 इन्टु 1 इन्टु x छ भनेपछि a को भ्यालु चाहिँ a भयो, 1 भयो, a को भ्यालु चाहिँ 1 छ। त्यही भएर ट्वाइस a को ठाउँमा 1 x प्लस x1 को ठाउँमा 1, यो x1 y1 यो हो। 2 2 कट भयो, y इक्वल टु x प्लस 1 भयो। स्लोप अफ टेन्जेन्ट लाइन 1 को कति भयो त, m1 इक्वल टु 1 आयो, y इक्वल टु mx प्लस c सँग कम्पेयर गर्दाखेरि। अब हाम्रो काम बाँकी छ, x स्क्वायर इक्वल टु 4a लाई पनि टेन्जेन्ट फाइन्ड आउट गर्नुपर्ने छ। कुन पोइन्ट छ, -1 मा। अब मैले एउटा भन्न बिर्सेको कुरा, y स्क्वायर इक्वल टु 4ax को लागि टेन्जेन्ट y इन्टु y1 इक्वल टु ट्वाइस a प्लस x1 हुन्छ। यो कसको लागि हो, y स्क्वायर इक्वल टु 4ax को लागि मात्र हो यो भनेको यो टेन्जेन्ट लाइन। भनेपछि अब यो इक्वेसनलाई x स्क्वायर इक्वल टु 4y को लागि 4ay को लागि के हुने त भनेर मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि भनेको छैन। यसमा पनि सेम यसैको उल्टो मात्र हो। के हुन्छ त टेन्जेन्टको इक्वेसन, y इन्टु y1 थियो भने x इन्टु x1 इक्वल टु ट्वाइस a y प्लस y1 भइदिन्छ। यो सम्झिनु पर्ने हो इक्वेसन अफ टेन्जेन्ट्स। यदि
पाराबोलाको इक्वेसनको फर्मेट x² = 4y को फर्म x² = 4ay को फर्मेटमा आयो भने इक्वेसन अफ टेन्जेन्ट टु द पाराबोला x² = 4ay 8x1 y1 भनेको x * x1 = 2y + y1 सम्झिन सजिलो छ। यदि y² अगाडि आएको छ भने y * y1 नै हुन्छ, यदि x² अगाडि आएको छ भने x * x1 हुन्छ भन्ने सम्झे भइहाल्यो। सो x * x1 = 2y + y1। यसबाट पनि a को भ्यालु 1 नै छ किनकि x² = 4ay सँग तुलना गर्दा a को भ्यालु 1 नै छ। त्यही भएर a को ठाउँमा 1 राख्न मिल्यो भने x1 र y1 को ठाउँमा -2 र 1 छ, -2 र 1 राखियो। र क्याल्कुलेटर गर्दा यो 2 2 कट भयो भने यतापट्टि यो -x छँदैछ, यतापट्टि y + 1 छ। y = -x - 1 आयो। y = mx + c सँग कम्पेयर गर्दा यसको स्लोप m2 = -1 हुन्छ र यहाँ यसको स्लोप m1 र यसको स्लोप m2 प्रोडक्ट गर्दाखेरि 1 * -1 = -1 आयो। यसरी दुईटा लाइनको स्लोपको प्रोडक्ट -1 आउनु भनेको टेन्जेन्टहरू एक आपसमा राइट एंगल हुनु हो।